हाम्रो संस्था सिक्किमको पीपी उदित शरण हुनुहुन्छ, उहाँले यहाँहरू समक्ष एक दुई शब्द स्वागत वक्तव्य राखिदिनुहुनेछ। हामीले मेडिकल क्लिनिक महिनामा 2000 चलाउँछौँ।
सिनियर सेकेन्डरी स्कुलमा एउटा बनाइदिएको छ अवस भनेर हामी अनुरोध गर्दछौँ। हामीले मेडिकल क्याम्प राख्यौँ, आएको डक्टरले हेर्नुभयो, मेडिसिन पनि हेर्नुभयो, स्कुलको डक्टरले हेर्नुभयो, अथोरिटीको डक्टरले हेर्नुभयो, कहाँको डक्टरले हेर्नुभयो। अब आयोजना गर्ने भयो भने कार्डियोलोजी हृदय रोगी मृत्यु मुटु रोगीहरूको लागि मात्रै गराउनु भनेको कसो हो किन गरौँ कार्डियोलोजीको क्याम्प त्यो पनि सल्लाह गरेर तपाईँले जान सक्नुहुनेछ। कार्डियोलोजी अथवा अर्थोपेडिकको यहाँहरूलाई एउटा सानो जोस अलिकति समय बोर हटाउनका लागि यो जोक्स मैले पनि आइरहेकै जोक्स हो, सिङतामा पनि भने गान्तोक गान्धी मार्गमा विन्टर कार्निभलमा पनि मैले यो जोक्स सुनाएको थिएँ गभर्नरज्यूको सामनेमा, नाम्चीमा पनि सुनाएको थिएँ। त्यही जोक्स यहाँ कतिपयहरूले सुन्नुभएको छैन, त्यही एउटा जोक्स सुनाउन लागिरहेको छु, सुन्नु होला। एउटा गाउँमा एकजना कवि मित्रको घरमा घुम्न गएका रहेछ। अनि घुम्न गयो मित्र, अब कृषक एकछिन फुर्सद छैन, अलिकति फुर्सद भयो कि हँसिया लिएर घाँस काट्नु जानुपर्ने, कि सोत्तर काट्नुपर्ने, कि गाईको भकारा सोर्नुपर्ने, के गर्नुपर्ने, समय उसको त्यसरी बित्ने। कवि मित्र आएको छ घरमा, बसेर टाइम दिनु पाएको छैन, मान्छेको त्यस्तै हुन्छ त। एक दुई दिन बस्नुपर्ने भयो अरे, अब मित्रलाई पनि बोर हटाउनुको लागि साथी चाहिने भनेछ नि। यहाँ पर एउटा ठुलो मेला लागेको छ मित्र, त्यहाँ मेला यसो घुमेर आउनुहोस् है, तपाईँको बोर पनि हट्ने। अब म त यहाँ खेती किसान काम गर्ने मान्छे,
उठिन पाउँदिन तपाई घुमेर आउनुस् भनेर पठाएछन् गाको साँच्चै नै मेला त बडा गजबको मेला लागेको रहेछ साँच्चै भिड के हो के मेला एउटा चाहिँ अनौठो कुरा देखेछ अरे कविजीले एक ठाउँमा मान्छेको अलिकति भिड छैन अरे बिचमा चाहिँ एउटा गरा राखेको रहेछ अन्त माथि डाँडाबाट यसो उसले फर्केर हेऱ्यो मान्छेको भिड छ जान्छ आउँछ केही हुँदैन उसले केही बुझेन रहेछ अरे कविले होइन तलै गएर बुझ्नु पऱ्यो यो के कुरो रहेछ कस्तो खेल रहेछ भनेर गएछन् अरे गएर तल सोधेको 50 रुपियाँ टिकट पर्छ तपाईँले गएर त्यो गदालाई केही भनेर त्यो गदाले कानो हल्लाउनु पर्छ तपाईँले 1500 रुपियाँ टिकट प्राइस पाइहाल्नुहुन्छ भनेर सुनाइदिएछ अनि ती कवि बर बसेर हेरिरह्यो मान्छे आउँछ जान्छ दुनियाँ घुम्छ 50 रुपियाँ टिकट काटेर गदालाई केही भन्छ गदाले ट्याक्कै उसको कानो हल्लाउँदै हल्लाउँदैन अन्त अन्तमा होइन म पनि एउटा किस्मत आजमा हेर्नु पऱ्यो भनेर ती कविले 50 रुपियाँको टिकट काटेर गएछ साधारण मान्छे कुर्ता सुर्ता लगाएको अब हेर्नेहरूले हेर्दैछ अरे कस्ता कस्ताले यहाँ आएर के गरिसक्यो कानहरू लागेको छैन नि यसले के नाप्ला भनेर मान्छेहरूले त्यस्तो कुराहरू मनमनमा गर्न थालेछ उनको पालो आएपछि उसले गएछन् यताउता घुमे त्यहाँदेखि बिस्तारै गएर गदा कानमा गएर भनेछ अरे ए गदा एउटा कविता सुनाउनु मन पर्यो सुन्छस् त भनेर भनेछ अरे गदाले सुन्दिनँ भने अरे कान हल्लाइदियो सुन्दिनँ भनेर प्राइस दिइहाल्यो 1500 रुपियाँ पैसा थापिहाल्यो गयो अघि त्यहाँ बस्ने त्यो के मनमा सोच्नेहरू छक्कै परेछन् अरे अचम्म गयो आज हामीले त कम्तीको ट्राई गऱ्यौँ भएन सोधौँ न यो मान्छेले के चाहिँ भन्यो भनेर चाहिँ भिड लागेछन् होइन मैले के भन्नु र सिम्पल कुरा भने भनेर होइन त्यही सिम्पल कुरा पनि जान्न पाउन भने अन्त होइन त्यस्तो डरलाग्दो कुरो छैन साधारण कुरो सोधेँ मैले भने त्यो के सोध्नु हो हामी पनि जान्न पाउन भनेछ मैले भने हेर्दा म चाहिँ एउटा कवि हुँ एउटा कविता सुनौ भनेर तिमीलाई चाहेको सुन्छौ कि सुन्दैनौ भनेको सुन्दिनँ भनेर मान्छेहरू छक्कै परेछ 1500 त लिएर गयो अब भोलिको दिन फेरि काट्नु छ उसलाई यसो सोचेछ त्यही मेलामा घुम्न जान्छु त्यो दिन त मेला प्राय प्राय अरू त सुकेसन अरे त्यही जुन गरा भएको जग्गामा चाहिँ भिड चाहिँ उखर मरो रहेछ अरे त्यो दिन माथि बसेर फेरि उसले हेर्दैछ अरे मान्छेहरू लाइनसँगले जाँदैछन् अरे मान्छेले के भन्दैछ भन्दैछ कान्छे हल्लाउँदै थालेछ अरे गदाले प्रत्येककोमा कान हल्लाउँछ अरे आज प्राइस छैन ती कविमा फेरि गएर सोधेछन् अरे तलहरू किन आज कान हल्लाउँदैछन् कसैले प्राइस पाएको छैन होइन आज कान मात्र हल्लाउनु होइन टाउको पनि हल्लाउनु पर्नेछ भने अरे अन्त गयो मान्छेहरू जतिजना पस्यो हिजो सोध्नेहरूले कान मात्र हल्लाउँछ टाउको हल्लाउँदैन फेरि टिकट काटेछ त्यो दिन चाहिँ बम्पर रहेछ डबल रहेछ प्राइस अन्त अब सबै मान्छेको नजर उसमै पऱ्यो हिजो प्राइस थाप्ने आएछ बाहिरले लान्छ हेरौँ सब लाइन लागेर हेरेछ नि अन्त आयो उसबाट गएछ सुझु मान्छेहरू हेर्दैछ मान्छेले के गर्छ कसरी टाउको चाहिँ हल्लाउँछ हल्लाउँदैन हेरौँ भन्छ त्यहाँबाट गएछ सुन कान्या गएर ओए गदा मलाई चिनिस् भनेछ अरे कि हिजो आएको त गदा चिनिए भनेछ अरे एउटा कथा सुन्छस् कविता सुन्छस् अरे सुन्दिनँ भने बम्पर प्राइज जितिहाल्यो त्यही मान्छेहरूको भिड लागेर आएछ अरे आज चाहिँ के भन्यो होइन सिम्पल कुरो भने मैले पहिला गएर मैले सोधेँ ए गदा मलाई चिनिस् भनेको अब हिजो आएको थिएँ म उसले चिनिरहेको रहेछ चिनिए भने अरे अनि त्यस्तो हुन्छ अरे र अर्को एउटा छोटो सुनेर आएर तपाईँहरू बिदा हुन्छु लाटो लड्छ एकपल्ट गरे बाटो दुईपल्ट नि लड्छ अरे लड्नु पऱ्यो भने दुईजना मित्रहरू त्यस्तै थिएछन् उहिलेको प्राचीन समयकै कुरो भनौँ न हामी मसिनो हुँदा जस्तोको समयमा जतिखेर 10 पैसा 5 पैसाको पनि धेरै मोल थियो त्यो समयमा दुई मित्रहरूकोमा खाँदा खाँदै एक दिन पैसा सकेर 10 रुपियाँ रहेछ
अन्त अब दुई जनाले खानु पर्ने नपुग्ला यस्तो त्यो दिन दुई जनाले सल्लाह गरेछन् एउटा अघिल्लो एउटा सिधा अब यो हामी चिट्ठी पोर्ट गरौँ जसको भागमा पर्छ त्यसले नै यो दस रुपियाँको के खाउँला भनेछ ल अब चिट्ठी पोर्ट गरेको त्यो बाठोको हातमा परेन रहेछ नि लाटोको हातमा परेछ लाटोले गएर सौदा गर्यो के गर्यो खायो आयो बाटो चाहिँ याद गरिरहेको छ त्यो लाटो कुन दोकानमा सौदा गर्नु जान्छ ऊ फर्केर आएछ ऊ पनि त्यही दोकानमा सौदा गर्नु गएछ सौदा गर्दै त्यो गर्दै थियो अब दस रुपियाँको कति चिज आउँछ त्यो चिजको सौदा गरिसकेपछि त्यो बाटो चाहिँ सौदा बोकेर हिँड्यो अरे दोकानेले त दिएन समातेछ पैसै दिएको छ जस्तो होइन कहाँ ल्याएर अरे मैले पैसा दिएको छु त तिमीलाई कस्तो याद नगरेको होइन दिएकै छैन भने अरे मैले दिएको छु भनेर त्यहाँनिर केही झगडा मच्ची भयो मान्छेहरू पनि दोकानतिर पुरा छापछापी भित्र अब च्याउन थालेछ एउटा दिएको छु भन्छ एउटा दिएको छैन त्यति देखेर त्यो दोकानको खास मनिन्जी चाहिँ एउटा नौकिया छाता बाहिर पानी परिरहेको कोडेर ठ्याप्प मारेर त्यहाँ राखेछ अरे अनि लु के भयो भन्दा भित्र पसेको यो मान्छेले चाहिँ सौदा लग्यो दस रुपियाँको दिँदैन भयो मैले दस रुपियाँको सौदा लगेको हो मैले तिमीलाई दस रुपियाँ दिएको छु मेरो दस रुपियाँको नम्बर पनि मलाई याद छ भने त्यो बाटो अनि साँच्ची नै गल्ला खोलेर कति हो तेरो दस रुपियाँको नम्बर भन्यो मान्छे थुप्रो छ मेरो यति यति नम्बर खोलेर हेर्दा दस रुपियाँ रहेछ ए त्यसो भने सरी भुल भएछ भनेर त रिसाएको ठगले आएछ अरे बाहिर त्यो मनीले छाता राखिरहेको थियो ठ्याक्कै उभिएछ अरे अब यो छाता पनि तेरो भन्न भनेर छत्त मारेर खोलेर गएछ अब भनिसक्नु छैन मान्छेको छेउमा अघि त्यत्रो आफू परेको छ अनि त्यस्तो हुन्छ अरे अनि अर्को एउटा तपाईँहरूलाई अन्तिम भनेर जान्छु यो तिनजना गोठालाहरूको कथा छ खिर पाकेको तपाईँहरूले कति जग्गा सुन्नु भएको होला खिर पाए गोठमा सुकौरो लागेको समय तिन गोठको दुध गर्दा भेला गर्दा खिर टक्रक्क पाक्ने अलिकति कम्ती रहेछ नि त तिनजना बसेर पाकेछ अरे हेऱ्यो तिनजनालाई लोभ लाग्यो खिर एकजना अगाउने मात्रै छ अरे खिर अनि त्यहाँबाट तिनजना बसेर सल्लाह गरेछ हौ साथी यसो गरौँ न आज यो खिर हामी नखाउँ आज हामी यो खिर पकाएर थपक्क राखौँ अनि सुतौँ अनि बिहान तिनजनै उठौँ अनि कस्तो सपना राम्रो हुँदो रहेछ त्यसले खिर खाउँ होइन एकजना त आउँछ हुन्छ सबैले सल्लाह गरेछ हुन्छ भनेर भन्यो त्यहाँदेखि अब सबैजना सुते सपना के देखे कसो कसो देखे बिहान उठेछ न अब बिहान उठेर सपना भन्नु पऱ्यो एउटा आएछ आज मैले गजबको सपना देखेँ नि हौ हेर्दाखेरि जिन्दगीमा यस्तो सपना कहिल्यै देखेको थिएँ अब खिर खानु छ बनाउनै पऱ्यो सपना कुरो यस्तो सपना जिन्दगीभर देखेको थिएन कस्तो सपना देखेको छैन कहाँ स्वयं विष्णु भगवान् आउनुभयो कि झलझल झलझल झल परेर त्यहाँदेखि त ठ्याक्क के यसरी सुति बस्दैछ हौ म र अब हिँड मसँग घुमाउनु लान्छु भनेर ठ्याक्क उहाँको कुममा मलाई चढाएर त यो समुद्र लोक सबै देखाउनु भयो नि हौ यो जमिन त कहाँ यति रहेछ नि पानीले मात्रै बेसी हुँदो रहेछ नि भनेर जोतिहाल्छ अरे सपना त भगवान्ले कुममा राखेर उडाएको राम्रै सपना हो अच्छा अर्कोलाई सोध्दैछ तैँले तेरो मेरो सपना झन्डै मिल्यो भने कस्तो मलाई त यहाँ स्वयं शङ्कर भगवान् आउनुभयो कि कैलाश पर्वतको दर्शन गर्छस् भन्नुभयो गर्छु म कस्तो जानु मन परिरहेको छु मलाई भने लु चढ्दा आज तलको हिमाल जति जम्मै घुमाइदिन्छु भनेर ठ्याक्क हालेर लानु भएको ए हिमाल त सानो सानो अग्लो हुँदैन रहेछ हिउँले ढाकेको साँच्चै स्वाद आयो नि हौ बुढोको काखमा बसेर घुमेर आउनु त यस्तो मजाको सपना थियो अरे त्यसो पनि सपना राम्रो हो त्यहाँदेखि तेस्रोको पालो आएछ अरे हौ तेरो चाहिँ कस्तो सपना थियो भन्नु तेस्रो चाहिँ पर बसिरहेको छ अरे मेरो के सपना भन्नु र बेलुका आँखा एक झपक झ्याप पनि भएको थिएन हनुमान त गरा बोकेर सुनिहाले ड्याम मार्ने रहेछ म उत्रियो अरे म र तिमीहरू किन यसरी खाना बनाएर बासी बनाएर राखेको हँ भनेर गाली गर्नुभयो अन्त होइन हामीले यसरी एउटा डिल गरेका छौँ जस्तै सपना राम्रो रहेछ त्यसले बिहान खाने भनेर अन्त हामी त्यो आँसमा पनि नखाएको भने त्यो भनेर त कुरै चल्दैन तँ उठेको रहेछ सबै खिर खाइहाल्छ भनेर मलाई त गरा उठाएर देखाउनु हो अनि मैले त बेलुकै खिर खाइदिएँ नि भनेछ अन्त कस्तो लटवर छ तेरो हनुमान त्यहाँ गदा लिएर आउँदा हामीलाई उठाउनु आउनु सक्छ फिर्छौ
Ayo mati mereka dua jam aja kota mereka agak tiga mereka bawa anak, tiga mereka tiap-tiap ini kalau udah keluar mereka kaki tuh bed warna. Terima kasih. Oh, nomzana ko upasthiti ma central body bora central committee ka president cha jalan chitra cha bora chupre aur hamra aunu bhayeko thiyo. Ra uhaharule ta sochnu bhayeko thiyo hola pati matra nikai chupre jamba huncha hola bhanera. Tara hami nomzana matre bhela bhayera uhaharulai swagat garna garekeli. उहाँले पनि सायदै हरेश भन्नु भएको थियो होला र बिस्तारै हामीले बढाउँदै गयौँ र कतिपय साथीभाइहरू यस्ता पनि छन् यहाँ पनि छन् होला पार्टीमा पनि छन् सिक्किमभरि नै छन् जति पनि अगस्त पत्रहरू आ यस्तो एसोसिएसन के गर्ने यस्तो एसोसिएसन त म पहिला यो डिपार्टमेन्ट हुँदा पुरा चलाएको यो डिपार्टमेन्ट हुँदा पुरा चलाएको हुन त हो चलाएको होला तर जति बेला बल थियो ताकत थियो चलाएर तर हामी अवकाश प्राप्त भइकन जति हामीले काम गर्न थाल्यौँ र हामीले जति पनि साथीभाइहरूलाई एक ठाउँमा ल्याउने कोसिस गऱ्यौँ गर्दा गर्दै आज हाम्रो पार्टीमा 210 मेम्बर भइसक्यौँ हामीहरू र त्यसमा फ्यामिली पेन्सनवालाहरू हाम्रोमा 23 हुनुहुन्छ जसका अब श्रीमानहरू बितेर जानुभयो उहाँहरू पनि उहाँहरूले हाम्रोमा के अरे हाम्रो पार्टीको एसोसिएसनमा उहाँहरू पनि सामेल हुनुभएको छ र त्यसो गर्दै जाँदाखेरि हामीले पार्टीमा चाहिँ तपाईँको अब कार्यक्रममा के गर्दैछौँ भने हामीले अब यहाँ जस्तै सेन्ट्रल कमिटीको आदेश अनुसार 75 रुपियाँ 50 रुपियाँ र 25 रुपियाँ उठाउँदैछौँ र फ्यामिली पेन्सनवालालाई पनि हामीले 25 रुपियाँ उठाउँछौँ र जति पनि हाम्रा पार्टीमा कसैको पनि अब उयो हुँदाखेरि पिरियड हुँदाखेरि हामीले चाहिँ 5,100 रुपियाँ चाहिँ हामी दिने गरेको छौँ र यो साल त झन् हामीलाई पनि डढेर लाग्यो झन् 4-5 त्यसरी बितेर जानुभयो र हामीले 5,100 दरले उहाँलाई दियौँ र उहाँको श्रीमती सर्भिसमा हुनुहुन्छ र हाम्रो एसोसिएसनमा हाम्रो उसमै हुनुहुन्छ भने त उहाँले त 5,100 पाइहाल्नुहुन्छ र उहाँको श्रीमती चाहिँ सर्भिस हुनुहुन्न र हाउसवाइफ हुनुहुन्छ भने उहाँहरूलाई पनि उहाँहरूको उसमा पनि त्यस्तो भयो भने हामी 2,100 रुपियाँ दिने गर्दछौँ र अरू कार्यक्रममा हामीले यसरी पढ्दै जाँदाखेरि हामीले एक दफा पार्टीमा 5 घर लडेर गयो त्यसमा कतिजना किरायमा बस्ने र घर मालिकहरू त मालिक भइगयो घर मालिकहरूलाई पनि घर मालिकदेखि बाहेकहरूलाई हामीले प्रत्येकलाई 2-2 ब्लाङ्केट गरेर झन् 8-10 फ्यामिलीलाई हामीले बाँड्यौँ र मेडिकल फेसिलिटीको लागि हामीले डक्टरहरू बोलाएर हामीले मेडिकल क्याम्प पनि गऱ्यौँ र हाम्रा सङ्गठनका साथीहरू मिलेर लु नौ साथी हो एकपल्ट त हामी यो पार्टीको हस्पिटल वरिपरि पनि सफा गरौँ भन्ने सफा गऱ्यौँ हाम्रो ताकत त छैन अझ भन्नुहुन्न हाम्रो टिचर्सहरूले हामी त के गर्न सक्छौँ र हँसिया चलाउन सक्दैनौँ कुदालो चलाउन सक्दैनौँ तर पनि हामी आफै लागेर पार्टीको हस्पिटल वरिपरि हामी सबै सफा गऱ्यौँ र अलिअलि प्लान्टेसन पनि गऱ्यौँ र अब अरू जस्तै कोभिडको एकदमै महामारी हुँदाखेरि सायद सर्वप्रथम होला पार्टीले नै चिफ मिनिस्टर रिलिफ फन्डको लागि पार्टी 51,000 रुपियाँ हामीले दिएको छौँ र सिन्धामा पनि तपाईँले दिनुभएको थियो शुभारम्भ दिनुभएको थियो अरू कताबाट दिनुभएको थियो र यो सङ्गठन यस्तो खालको सङ्गठन हो हामीले यसलाई बिस्तारै हाम्रो साथीभाइहरूलाई थकाएर हुन्छ कि उहाँहरूलाई के गरेर हुन्छ त्यो गरेर हामीले सङ्गठन बलियो बनाउने कोसिस गर्नुपर्छ हामीले किनभने एक छुट्टी सुकी हजार छुट्टी नदी भन्ने त उखानै छ र हामी हजार भयौँ भने सायद हाम्रो पनि केही मागहरू पुरा सरकारले गर्न सक्छ कि भन्ने आशा राख्दछौँ र यो अलिक सरले भन्नुभयो कि मेडिकल हामी 5,000 यो चाहिँ हामीले पूर्वको सरकारमा पनि 12 डिमान्ड हाम्रो हेड अफिसको एक्जिक्युटिभ बडीसँग सल्लाह गरेर 12 डिमान्ड चाहिँ हामीले पेस गरेका थियौँ 12 डिमान्डमा यो मेडिकल पनि छ र हामीलाई रिटायरमेन्टको लागि जुन चाहिँ अब 2016 अगाडि रिटायर हुनेहरूको लागि कतिको मार्क परेको छ के छ त्यो त तपाईँहरूले अनुभव गर्नुभएकै छ अनुभव गर्नुभएकै छ र हामी पिरोलेकै छौँ त्यो
त्यो रातबाट उठ्नको लागि हामीलाई केही गर्दिनुस् भनेर हामीले सरकारमा निवेदन चढायौं। पहिलाको सरकारमा हामीले एपोइन्टमेन्ट पाइनौं किनकि हामी अवकाश प्राप्त साइत ढाडेको लुगा पुगेर खुट्टा फ्याँकेर नुन लगाएको जस्तै सम्झिन्छन् कि सरकारले पनि त्यस्तो लाग्नु थालेको छ हामीहरूलाई, किन हामीलाई चाहिँ यति साह्रो हेला गरेको होला जस्तो लाग्छ। र नयाँ सरकारमा पनि हामीले 19 डिसेम्बरमा एक्जिक्युटिभ प्राप्त पहिले नै मैले सोचिसकेको थिएँ, भनिसकेको थिएँ, र कोभिडको उसले गर्दाखेरि हामी त्यो सब गर्न सकिन्न। र हामी सोच्दै सिन्कमको एक्जिक्युटिभ मेम्बरको 2 गान्तोकबाट हेड अफिसबाट 2 सबैतिरबाट पछिबाट गरेर चाहिँ सबै शाखामा बोलेर एक दफा हाम्रो एकता देखाउनको लागि चाहिँ हामी एकजुट भएर सरकारसँग निवेदन चढाउन पर्छ कि भन्ने हेड अफिससँग म त्यो सानो सल्लाह पनि दिन चाहन्छु र हेड अफिसको सल्लाह पनि लिन चाहन्छु। र अरू कुरा सिन्कममा आज यतिको जङ्गल हुन त मेरोमा 210 छ, यसरी जम्बर गर्नुपर्ने त 15 मात्रै हुन्छ। हुन्छ हाम्रो चाहिँ मेम्बर 200 अब मजाले नै उठ्दैछ, सबै राम्रै हुँदैछ, हामी अब प्रत्येक उसमा गर्दैछौँ। र तपाईँहरूले जस्तै 5000 के भन्नुभयो, हामी चाहिँ 5000 100 हो, पहिलादेखि नै दिन थालेको छौँ। 2100 चाहिँ अब उहाँको फ्यामिलीले त्यसरी दिन्छौँ हामी। र अहिले भर्खरै हामीले एउटा सल्लाह पनि गर्छौँ, जतिजना हाम्रो अवकाश प्राप्त साथीभाइहरू दाजुभाइ दिदीबहिनीहरू कोही पनि बिमारी भयो भने उहाँहरूलाई पनि आर्थिक सहयोग हस्पिटलमा दिने हामी यो त्यस्तो खालको सिलसिला त्यस्तो खालको प्रोग्रामहरू मिलाउँदैछौँ। र कतिपय त हामी इन्डिभिजुअली बटुलेर हस्पिटलमा बस्ने हाम्रो कोषबाट नभएर पनि मतलब संस्थाको कोषबाट नभए पनि हामी मिल्ने मिल्ने साथीभाइहरूबाट उठाएर हामी त्यहाँ पुर्याउँदैछौँ, हामी उहाँ त्यहाँ हस्पिटलमा पुर्याउने पनि गर्दैछौँ हामीले। र अब उपरान्त हुन त हामी 25 रुपियाँ 75 रुपियाँ 50 रुपियाँ उठाएर अब सबैलाई त सहयोग गर्न सकिँदैन, तर इन्डिभिजुअली सहयोग गरौँ भनेर हामी त्यो पनि हामीले हिजो अस्तिको मिटिङमा प्रस्ताव पास गऱ्यौँ। र हामी चाहिँ प्रत्येक महिनाको 2nd Wednesday चाहिँ हामी जम्मा हुन्छौँ, र जम्मा भएर चाहिँ हामीले चाहिँ के गर्नुपर्ने, कसो कसो गर्नुपर्ने हेड अफिसको सल्लाह लिएर कुनै पनि कुरो हामी डिमान्डहरू गर्दाखेरि चाहिँ हेड अफिसको सल्लाह मुताबिक मात्रै गर्छौँ। किन नानीहरूको त्यति बेला आफूभन्दा सानो नानीहरूको आफूभन्दा मुनिकाहरूलाई त्यो ज्ञान दिनुपर्छ। म त्यस जाति नारीहरूलाई पढाउँदा यस्तै जानेका कुराहरू, अनुभवका उपदेशका कुराहरू गरेर अनि पाठमा भएका कुराहरू पढाउने बानी लागेकोले विद्यार्थी नानीहरू देख्ने बित्तिकै केही न केही भनौँ जस्तो हुन्छ, नानीहरूसँग माया बेसी हुन्छ, त्यसले गर्दा भन्दैछ। र सुन्नेलाई सुनको माला, भन्नेलाई फुलको माला भनेको चाहिँ के भने, सुन भनेको त बहुमूल्य चिज हो, त्यो माला एकपल्ट गलामा लगाएपछि त्यसलाई निकालेर फ्याँकिँदैन, त्यो सधैँभरि राखिन्छ। सुनको माला निकाल्दै फ्याँक्दै गरेको त थाम्न पनि सकिँदैन, केले पुर्याउने हो। तर फुलको माला चाहिँ के हुन्छ, कसैले फुलको माला लगाइदिन्छ, एकछिनमा त्यो फुलको माला निकालेर फ्याँकिन्छ, त्यो फुलको माला त एकछिन पछाडि केही महत्त्वै हुँदैन। तर सुनसहित जहिले पनि त्यसको महत्त्व बसिरहेको हुन्छ, एउटा कुरा। अर्को कुरा, सुन फुल जस्तो फुल बोटमा फुल्छ, हामी टपक पटिर्छौँ, माला बनाउँछौँ, लाउँछौँ, ओइलेर लान्छ, फ्याँकिन्छ, त्यसलाई कसैले श्रद्धा गरेर अलिकति माथि राखिदिन्छ कि कसैले लाप्तैले पनि हेप्काउँछ। हामीले आएका थियौँ, आज पनि फेरि छौँ, तपाईँहरूको दया माया र संसारले अझै पनि सकुन्जेलसम्म काम गर भनेर सोधिकिन हो, छुट्टी माग्दाखेरि पनि छुट्टी पाइँदैन, अरूलाई दिउँ भर्खर भर्खर के अरे अवकाश प्राप्त गरेर आउनेहरूलाई हामी भन्दा त हामी त निकै अलिक बुढै भइहाल्यौँ, उनीहरूलाई जुन सम्हालौँ भन्दा पनि कोही सम्हाले आउँदैन र त्यसै त्यसलाई सम्हालेर राखेका छौँ। र नयाँहरूलाई उहाँहरूलाई त कुराकानी त हामीले मैले धेरै कुरा त्यतिबेलै भनेको छु, फेरि दोहोऱ्याउँदा पनि राम्रो होइन, तर नदोहोऱ्याए पनि ती कुरा नयाँलाई भन्दा दोहोऱ्याउला नि। र नयाँलाई विशेष गरेर भर्खर रिटायर भएर आउनुहुनेलाई यो संस्था किन कसरी खडा भयो भन्ने सानो त्यसको उद्देश्य मात्रै, कहाँबाट कुरा चाहिँ सुरु भएको हो भने यो मेडिकल रिलिफ जुन आज हामी आफ्नो पेन्सनमा 2000 रुपियाँको रूपमा पाउँदैछौँ, त्यस बेला यो 2005 म सर्भिसबाट रिटायर भएको 2005 मार्च हो, त्यस बेला मेडिकल रिलिफ भनेर पाउनेहरू त्योभन्दा अगाडि रिटायर हुनेहरूले आफ्नो पेन्सनमा 100 रुपियाँ मात्रै पाउँदैन। अनि त्यसपछि 2006
चेयरमैन गभर्नमेन्टको डिपार्टमेन्टमा चाहिँ प्लानिङ एन्ड डेभलपमेन्टमा कमिश्नर उहाँ चाहिँ यतापट्टि एडिसनल चिफ सेक्रेटरी पनि अर्कोतिर एउटै कमिसनको चेयरमेन पनि गएर हामी मसँग बसेर डिस्कस गऱ्यौँ उहाँले हामीले एपोइन्टमेन्ट माग्यौँ बोलाउनु भयो अनि गएर के छ तपाईँहरूको भन्नुभयो हामीले यो मेडिकल रिलिफ पुग्यो 1000 दिने त छ अरे त्यो पनि इन्सुरेन्स गर्ने अरे यो इन्सुरेन्स हुँदैन रिटायरहरूलाई भनेर हामीले राख्यौँ उहाँले कुरा भन्नुभयो के भने होइन यो त काम लाग्ने चिज हो नि यो त राम्रो हो गभर्मेन्टको प्लान राम्रो हो के भनेर हामीलाई निकै भन्नुभयो हामीले के भन्यौँ गभर्मेन्टको प्लान राम्रो हो ठिक छ तर यो चाहिँ जो सरकारी कर्मचारी रिटायर नहुने इम्प्लोइको लागि चाहिँ ठिक छ तर पेन्सनरको लागि चाहिँ ठिक छैन भनेर हामीले निकै जोड गऱ्यौँ है उहाँले निकै मान्नुभयो र अन्तमा हामीले प्रेसिडेन्ट यही हुनुहुन्छ उहाँले भन्नुभयो मैले पनि त्यसलाई सपोर्ट गरेँ सर हाम्रो तर्फबाट सर आज त्यो चेयरमा तपाईँ हुनुहुन्छ तपाईँले हाम्रो कुरा सुन्नको निम्ति चाहिँ हामीलाई यहाँ तपाईँको चौकीमा राखेर हाम्रो कुरा सुन्नु हुँदैछ सर एक दिन त्यो तपाईँको चेयरमा पनि कोही अर्को आउँछ अनि त्यति बेला हामीले त्यहाँ जाँदाखेरि पहिला त एपोइन्टमेन्ट माग्नुपर्छ एपोइन्टमेन्ट दिन्छ कि दिँदैन त्यो अर्कै कुरा बल्ल बल्ल एपोइन्टमेन्ट दियो भने हामीलाई यसरी बस्न पनि दिँदैन उभ्याएर बोलिए के है आजकल क्यों आए भनेर सोध्छ अनि हामीले जानी नजानी हिन्दीमा बोल्नुपर्छ अनि त्यहाँदेखि ठिकै हम देखेँगे भनेर पठाइदिन्छ त्यो दिन आएको दिन चाहिँ सर हाम्रो लागि पनि दिने को भन्ने हामी दुईजना हो त्यसो भन्दाखेरि चाहिँ उहाँको मनमा अलिकति के परेछ अनि ल म हेर्छु भन्नु अनि पछि त्यो पेन्सन 500 रुपियाँ इन्सुरेन्स नगर्ने 1000 रुपियाँ भएर आयो त्यो त त्यहाँदेखि पछि फेरि त्यो रिभिजन भयो छोरामा हामी त जारी त हामी त त्योलाई बढाउने अब 1000 पनि पुगेर यसलाई बढाऊ भनेर हामी लागिरह्यौँ लाग्दालाई अन्तमा गएर अहिले हामी 2000 रुपियाँ पाउँदैछौँ यो तपाईँहरूलाई याद भएको कुरा अब यो 2000 पनि पुग्दैन बुढेसकालमा दबाई पानी जति बुढो हुँदै गयो उति बेसी दबाई चाहिन्छ खानेकुरा कम्ती होला लुगा लाउनको लागि खर्च कम्ती होला तर त्योभन्दा डबल खर्च चाहिँ दबाई पानीमा जान्छ भनेर हामी त्यसलाई बढाएर 5000 माग्ने सरकारसँग आज होइन पूर्व सरकारमा पनि हाम्रो यो प्रयास थियो हामीले माग गरेकै हौँ वर्तमान सरकारमा पनि एकपल्ट चाहिँ हामीले चढायौँ र यो विषयमा म बेसी भन्दिनँ योसँग अझै अरू एउटा कुरा पनि छ त्यो विषयमा अहिले यहाँ हामीसँग यो फाइनेन्सको विषयमा पनि केही भने सूर्यको छेउमा पनि केही भनेर अथवा केन्द्रको अगाडि सरकारको कुरा गर्नु हुँदैन फाइनेन्सको सर हुनुहुन्छ उहाँले नै बताउनुहुन्छ म अरू त्यसमाथि केही भन्दिनँ त्यसमाथि अहिले तपाईँहरूले जान्नुहुन्छ अब यो संस्था खडा गर्नु उद्देश्य चाहिँ के हो त किन भनेर भनेदेखि चाहिँ यसरी नै हामी भेटघाट हुन्छौँ नि यसरी नै भेटघाट यसो संस्थाको माध्यमद्वारा आज हामी भेट्न पायौँ नि होइन मलाई एउटा कुरा के खुसी लागेको भने यो 1960 दशक कुरा 1960 दशकमा म सोरेङ स्कुलमा टिचर गर्थेँ म बेलाबेलामा क्लासमा जाँदाखेरि क्लासमा गएर यसरी नै कतिवटा कुरा जाने कुरा नानीहरूलाई बतायो अनि त्यहाँदेखि पढाउन थाल्थेँ अलिक त्यति बेला भर्खरै शिक्षक नलागेको अलिक कहिलेको त्यति अनुभव पनि थिएन तथापि क्लासमा गएर पढाउँदा बेला बेलामा अब त्यस्तो त्यति बेलाको सिस्टम आजको पाठ पढायो भोलि सोध्यो पाठ याद गऱ्यो भनेर आयो केही क्वेसनहरू सोध्ने आज अलिक के अरे शिक्षाको नीति अर्कै भएर गएको छ अनि एकजना विद्यार्थीलाई म घरिघरि आए उठाउँथेँ भने म माया के गर्थेँ मैले बाहिरतिर पनि चिस्काउँथेँ त्यो विद्यार्थीलाई है त्यस बेला त विद्यार्थी उठेर भन भन्दाखेरि त्यति बेला शिक्षकको आदेश हुन्थ्यो विद्यार्थीले आज्ञा पालन गर्नु पर्ने आज म देख्दैछु म जस्तै रिटायर भएर यो संस्थामा जोइन गरेर यहाँ आएर मेरै अगाडि उपस्थित देख्दा अब मलाई साह्रै खुसी लाग्यो मेरो त्यो विद्यार्थीले मलाई पनि भेट्न चाहेको रहेछ यो म रिटायर हुनुभन्दा अगाडि नै अफिसमा काम त प्रो एजुकेसन अफिसमा काम गर्दा त्यही अफिसमा एकपल्ट भेटेको थिएँ अन्त मलाई अचम्म लाग्यो तिमी पुष्प होइन भनेर मैले सोद्धाखेरि छ आज पनि पुष्पलाई मैले देखेँ उसले आएर आफ्नो मेरो अगाडि त्यस बेला जस्तो विद्यार्थी जस्तो गऱ्यौँ तर ऊ होइन विद्यार्थी आज
त्यति बेलाको विद्यार्थी भनेर उठाइन्छ आज विद्यार्थी होइन आज म उनलाई आदेश होइन म आज म जस्तै रिटायर भएको तपाईँ जस्तै रिटायर भएको हुँदाखेरि म एउटा साथीको रूपमा उभिदिने म आग्रह गर्छु यो हाम्रो संस्थाको उद्देश्य भने पनि यो संस्था थिएन भने आज पुष्पलाई म यहाँ भेट्ने थिएँ तपाईँहरूसँग भेटघाट हुने थिएन मलाई यो पिएल शर्मा कहाँको कहाँको म पश्चिम सिक्किमको अलिक पढाइ मान्छे यहाँ छोएर यो संस्थाको माध्यमद्वारा तपाईँहरूले चिन्नुभयो त पिएल शर्मा पनि आएर बोल्यो यसो यसो भनेर गयो भनेर भरे भने केही न केही त भन्नुहुन्छ चर्चा यस यो हो उद्देश्य अरू धन्यवाद आज त सेन्ट्रल बडीको मान्छे आउनुपर्ने हो म त आइपुग्नुहुन्थ्यो म त एउटा स्पेयर टायर मात्रै हुँ तर अब मैले जानेको विषय चाहिँ यहाँ तपाईँहरू सबैसित सेयर गर्न मन लाग्यो कि अब यो हामीले जुन प्रायोरिटाइज गरेको छ नि हाम्रो डिमान्ड त्यो डिमान्डहरू चाहिँ तिनवटा छ अहिले त्यो त्यसमा के भनेको छ भने चाहिँ इम्प्लिमेन्टेसन अफ द स्किम अफ फिक्सेसन अफ पेन्सन अफ प्री 2016 रिटायरिज अन द बेसिस अफ रिभाइज नोसनल पे of each grade as on 1/16 following the recommendation of the pay committee option 1 has not been done so far although it is reliably learned that government has been pleased to approve the proposal. Wherever the sarkar ma puryauda kheri sarkar le ke gareko chha bhanne chha yo chha approved in principle chha bhaneko chha aaja hai aba tyo areko kura chha hai यसको चाहिँ विषयमा चाहिँ हामीले वान टु वान यो वान वे ट्राफिकले काम हुँदैन अब तपाईँहरूकोबाट पैसा नआउनु पऱ्यो भने के भनेको त नोसनल पे फिक्सेसन भनेको के हो ए मलाई कति फाइदा गर्छ म त 2086 सालमा रिटायर भएको अर्कोले भन्छ म 2000 प्रेसिडेन्टले भन्नुभयो 2000 जनरल सेक्रेटरीले भन्नुभयो 2005 रिटायर भएँ अर्कोले भन्छ 2016 म रिटायर भएँ अर्कोले भन्छ 2018 रिटायर भएँ My
सर्वप्रथम सभामा उपस्थित सबै सम्माननीय अतिथि म विकी तामाङ लगायत वी मैट्रिक्स डांस एकेडमी द्वारा यह परफॉर्मेंस हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। आज म यस पावन समयमा मैले यो बात राखेन भनि सायद अलिकति मलाई अझै विगत दिनमा साह्रो पर्छ होला, किन यो मनमा बसी बस्यो भने अझै बढेर जान्छ। र म एउटा सानो कहानी हजुरहरू माझमा राख्न चाहे सम्मानपूर्वक कि डान्सको क्षेत्रमा नृत्यको क्षेत्रमा मैले जब पनि आफ्नो पाउँ राखेँ, मैले जब पनि मैले सोच अघि बढाउनको निम्ति कसरी चाहिँ डान्सलाई चाहिँ सिङ्तामा चाहिँ अघि बढाउन सक्छ भन्ने सोच पनि अघि बढाउनको निम्ति मैले सोच्न थालेँ। क्लास सिक्सदेखि तब मैले एउटै मात्रै प्रब्लम पाएँ, त्यो प्रब्लम हो एउटा जग्गाको, र जग्गाको प्रब्लमलाई कस्तो प्रकारले सल्युसन गर्ने भन्ने क्रममा म धेरै जग्गा हिँडेँ, धेरै जग्गा मानिसहरूलाई भेटेँ, मैले गभर्मेन्ट थ्रु पनि मैले सपोर्ट मागेँ, तर ती सबै दिनमा मैले पाएँ केवल प्रयास। अझै प्रयास गर्नुपर्छ, अझै प्रयास गर्नुपर्छ, अझै प्रयास गर्नुपर्छ भन्ने क्रमले मलाई बाबाले सधैँ भन्नुहुन्थ्यो, हार चाहिँ नमान्नु, हार चाहिँ नमान्नु, म तिमीसँग छु, तिमी अहिले पढिरहेको छौ, अहिले क्लास टुवेल्भ पनि पुग्यौ, यो क्लास टुवेल्भको बाद पनि अझै प्रयास गर्नु कि जग्गा पायो भने चाहिँ तिमीले यो डान्सलाई पनि अगाडि बढाउनु। तर आजको दिनमा म यहाँ एउटा नृत्य पनि लिएर हजुरको समक्ष उभिरहेको छु र यो दुई चार शब्द पनि राखिरहेको छु भने म आजको दिन यो जग्गा कसरी पाएँ र आजको दिन यी नानीहरूलाई मैले शिक्षा, डान्सको शिक्षा कसरी दिन सक्षम भएँ, यस बारेमा म सानो बात राख्न चाहन्छु म विकी तामाङ तर्फबाट। र मञ्चमा म मेरो सहभागी जसले उहाँले जसले नानीहरूलाई डान्स ट्रेनिङ दिनुहुन्छ मिस निशा छेत्रीलाई पनि बोलाउन चाहन्छु, काइन्डली एकछिन आइदिनुहोस् म्याम, उहाँको लागि जोरदार ताली मारिदिनुहोस्। सो जर्नी यसरी सुरु भयो है, एकछिन हजुरहरूले धैर्यपूर्वक सुनिदिनुहोस् होला, किनभने यो जर्नी मैले तपाईँहरूलाई नै सुनाउन तपाईँहरूसँग बाँट्नको निम्ति आजको दिन म स्पेसली प्रिपेयर भएर आएको छु है। यो जर्नी यसरी सुरु भयो, जब पनि म प्र्याक्टिस गर्नको लागि मलाई हल हुन्थेन, प्र्याक्टिस गर्नको लागि मलाई जग्गा कहीँ पनि मिल्थेन, म त्यति बेला नेपाली धर्मशाला हालैमा निर्माण हुँदै थियो यही जग्गामा आएर मैले तिलक अङ्कललाई रिक्वेस्ट गर्ने गर्थेँ, अनि तिलक अङ्कलले रिक्वेस्टहरू जग्गा चाहिँ जति पनि मिल्थ्यो उहाँले मलाई जग्गा दिनुहुन्थ्यो, तर मलाई त्यो जग्गामा पनि एकदमै गाह्रो पर्थ्यो, ठुलो हल चाहिएको थियो र ठुलो हल पाउनको निम्ति मलाई गाह्रो पऱ्यो। पछिल्लो समयमा मैले जति पनि डान्समा स्टेट लेभल नेसनल लेभलमा आफूलाई पुऱ्याएँ त त्यो सबै एक्सपिरियन्स कसलाई चाहिँ दिनु, म मात्रै लिएर जानु या फिर यहाँको नानीलाई पनि दिएर उहाँले पनि स्टेटलाई आफ्नो जग्गालाई सिक्तामलाई बढाउनको निम्ति मैले नै ज्ञान उहाँलाई दिने सक्षम भयो भने मात्रै उहाँहरूले पनि अरूलाई पनि सिकाउन सक्छ भन्ने सोचले मलाई जहिले पनि खाइरहने। त्यही दिनदेखि मैले प्रयास गर्दाखेरि नेपाली धर्मशालामा मैले सानो प्र्याक्टिस गर्ने जग्गा पाएँ, त्यो जग्गा पाउँदाखेरि एक दिन यस्तो भयो नेक्स्ट राउन्डको लागि मैले प्र्याक्टिस गर्दाखेरि त्यो जग्गा पनि बन्द भयो, तिलक अङ्कले मलाई भन्नुभयो त्यो दिन अहिलेसम्म मलाई थाहा छ, तिलक अङ्कले मलाई भन्नुभयो नानी अहिले त जग्गा छैन, माथि त एकदमै प्याक भइसक्यो अनि माथि कुनै कुन प्रोग्रामको लागि बुक भएको छ भन्नु हुँदैन, मैले भने तिलक अङ्कल मलाई राम्रो जग्गा चाहिँदैन एउटा सानो भाग दिनुहोस् न भन्दाखेरि यहीको यो नेपाली धर्मशालाको ग्राउन्ड फ्लोरमा एउटा सानो जग्गा दिनुभयो उहाँले, त्यो जग्गामा एकदम ज्यादा सिमेन्टहरू थियो, एकदमै धुलोहरू थियो, एकदमै ज्यादा मैला थियो, त्यो जग्गामा मैले प्र्याक्टिस आफ्नो जारी राखेँ, त्यही मैले स्टेट लेभलमा आफ्नो प्र्याक्टिस त्यही जग्गामा गरेर स्टेट लेभलमा म फाइनलसम्म पुगेँ, अनि यो जग्गा मेरो लागि यति साह्रो पवित्र भएर गयो, मेरो सुरुवातै यो जग्गाबाट भइरहेको छ भने मैले मनमा ठाने कि यो जग्गालाई मैले पाएँ, यो जग्गामा मैले नानीहरूलाई सिकाउनु पाएँ कति राम्रो हुन्थ्यो भन्ने क्रममा मलाई आजको दिन
mau jangan puni cium, mainnya jati puni achievement itu gara itu cium, mainnya jati puni nani resi kau naga niti, soj bicara rakira, government through puni mainnya kati orang prakriya cale, terkaya berapa puni kati orang, support garne, thulo bandang thulo, hat saat rati nune, samane niya, maaf lagi, ekdom jodha tali. मलाई टिकी सरले एक दिन भन्नुभयो म जति सक्छु मेरो तर्फबाट म तिमीलाई मेरो तर्फबाट तिमीलाई मेरो सपोर्ट राख्छु भन्नुभयो उहाँले अनि त्यो सपोर्टमा आजको दिन म आफूलाई हेर्छु म सम्मानित रूपले आफ्नो शहरलाई उचा राखेर हिँड्छु भनि यो क्षेत्रमा आज दिनमा सारा सिक्किमेले मलाई चिन्नुहुन्छ भनि डान्सको क्षेत्रमा मेरो कर्मदाता जन्मदाता मेरो आमा बाबा Baik, mira karma da shera jiu, wane karta mo istets ko agi tobe kusa, makro baira jiu. Rako shokura, tibi shor, marfat mani joga pai, mani eti mati bani retung ngai bani sait mani, oji shotong shor, lati kura liki na bani, mani somi pai na, bigan tima estesta, kare kromi ro bayo, covid related, jun kare kram le karta kiri, hani sampai sa. Ani seru, kati udah field mau ngupai. Terus, samai bintek goyo, 1 bursa, 2 bursa, 3 bursa. Terus, serta mulai TV show live personally goyo, ada bentuk puni samai pai nih mulai. Terus, malah latihu. Aja ke dini mau Jepang ubi rada show. Kain pada puni, especially Mumbai pada malah ini sari jadi call onca. Kiki lagi bandar, kiri ekzena nani ununca, tapi kayak apne gawangku, apne gawangku. Nani, rati ko 1-2 baji sama, no halli practice garu, bandha kheri bhi. Inani le 5.5 ya phir 3-3.5 barsha dekhin, inani ko abhyas shuru bhako. Inani aile national level ma Mumbai bada pani call auncha ki, inani lai euta audition garaunu parcha. Singtam bada aile sama koi karan chaina bhani inani lai puraunu parcha bhanuhuncha. Ani inani aru koi haina, tapaikai aafnai nani Miss Deepu. Produce garnu huncha yasta yasta nani haruma pratibhashali nani haruma agadi aghi badhaunu huncha bhandakheri maile chahi bhane jun jagama TV sir huncha tya ke pani problem hudaina yasta pratibhashali nani haru aibascha ajhai aibascha ra dosro ma thank you yesari nai TV sir sath sathai ma Krishna sir lai dina chahanchu Krishna sir mero lagi kun rupma hununcha ma sano bakra Krishna sir mero lagi euta father swarup hunu Wae kame ahong kak semalai, wae de aju wae aku bari bara wae kame kadi muti. Wae kdom truthful word aju mosong wae aku jadi kewat sana ai de sama wae. Kebat morak na chanju. Kisa sali malai kai le puni sana nani esta de war kono bae ka. Kisa sali malai esta support rak na bae ki. Wae aju de dina puni malai kei pori ari puni sabse first wae ne muncha. So wae aku support kala ari puni ekdome ekdom dana ka. र बी मैट्रिक्स डांस एकेडमी आजको दिनमा निर्माण भएको छ भने दुईटा पिलरको सदा सर्वदा मेरो मनमा राख्ने छु फर्स्ट टिपी सर हुनुहुन्छ एन्ड सेकेन्ड कृष्ण सर र यसरी नै सम्पूर्ण मेरो सिंहदाम बासी जति जनाले मलाई सपोर्ट गर्नु भएको छ मेरो विगत स्कूल टाइम देखि लिएर अनि यता हामी हाई स्कूल पनि म पढे कस्टमसम्म त्यसको बाद कलेज जति जनाले मलाई मेरो आदर्श गाउँका निवासी सब सबैजना मेरो शान्ति नगर कति जनाले मलाई माया गर्नुहुन्छ उहाँ सबैले मलाई सपोर्ट गरेर आज दिन म यहाँ पुगेको छु सो थ्यांक यू सो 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 मच तपाईको सपोर्ट मलाई राखिनु भएकोमा एन्ड आई प्रमिस म अझै यस्ता प्रतिभाशाली नानीहरूलाई खोजेर पनि जहाँबाट भए पनि म यहीँको नानीहरूलाई उमार्न चाहन्छु अघि बढाउन चाहन्छु मा केवल मो विकी तामाङ
साथै निशा रसायनी निशा छेत्री उहाँले मैले हजुर सबैले हामी ना तपाईहरुको आशीर्वाद है अनि त म स्पेशली मलाई यस्तो लाग्छ कि आजको दिनमा मैले सबैको नाम दिदिन तर शीतल सर शीतल सरले लागि बिग इन्स्पिरेशन बिग क्लाप गर्छ त सर शीतल सर किन बिग इन्स्पिरेशन हुनुहुन्छ मेरो लागि भन्दाखेरि मैले फोटोग्राफी फोटोग्राफीको क्षेत्रमा पहिले हातै हालेको थिएँ आज म फोटोग्राफीको क्षेत्रमा 100 मा 2% जस्तो चाहिँ अघि बढ्दैछु जस्तो लाग्छ त्यो त्यो फोटोग्राफी सुरु नै भयो भने शीतल सरको एउटा फोटोग्राफी हेरेको थिएँ मैले त्यो फोटोग्राफी चाहिँ कस्तो थियो त उहाँले फोटोग्राफी चाहिँ हालिरहनु हुन्छ माथिदेखि चाहिँ सिङ्गम खिचेको थियो अनि मैले भने निसामलाई यो सर्ट कसरी लियो होला है यसरीको लियो कि यसरीको लियो कि अनि मैले त्यो सोच विचार राखे एकदिन चाहिँ शीतल सरलाई भेटेँ भने म सोध्छु भनेको थिएँ आज मैले सोधिहालेँ नभए शीतल सर बिजी हुनुहुन्छ कताबाट खिच्नुहुन्छ कसरी खिच्नुहुन्छ बा हात यसरी हालेर पो खिच्नुहुन्छ थाहै छैन तर यस्तो राम्रो राम्रो सर्ट निकाल्नुहुन्छ आजको दिनमा म गलत बाटोमा पनि लाग्न सक्थेँ होला आजको दिनमा म पढा लेखा भएर नराम्रो चिज पनि खान्थेँ होला तर मलाई राम्रो लत समाजको मान्छेले नै मलाई समाजको मानुभाव सबैजनाले राम्रो लत लगाउनु भयो मलाई त्यो राम्रो लत थियो फोटोग्राफी डान्स म्युजिक र यो राम्रो लतमा आजको दिनमा सिङ्तामका युवाहरू कम मात्रामा लागिरहेका छन् मेरै साथी मेरै बहिनी मेरै भाइ गलत दिशामा हिँडिरहनु भएको छ तर यो दिशालाई सही मार्ग लगाउनको निम्ति हामी कला क्षेत्रमा अघि बढेर अरूलाई पनि त्यो कला क्षेत्रमा अघि बढाउनको निम्ति बोलाएर हुन्छ कि राम्रो बात राखेर हुन्छ कि यस्तो गर्दाखेरि यस्तो हुन्छ भन्ने रिजल्ट देखाएर नराम्रो बाटोदेखि हटाउने हाम्रो अभियान चलिरहेको छ भन्छु मेरो नानीहरू पनि जहिले मिटिङ राख्छु हाम्रोबाट कसैको मन दुख चाहिँ नहोस् हामी कलाकार हौ सबैलाई इन्टरटेन गर्ने हामी कलाकारको ठुलो कर्तव्य भनेको नै इन्टरटेन गर्ने हो थ्याङ्क यू सो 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 मच मलाई बनाउनको निम्ति निशा म्यामको भविष्यलाई सुधार्नको निम्ति र आउँदो नानीहरूलाई पनि आफ्नो भविष्य एकदम उज्जवल बनाउनको निम्ति एउटा राह देखाउनुको लागि एउटा बाटो लागि एउटा पाठ देखाउनुको लागि हजुरहरूको ठुलोभन्दा ठुलो आशीर्वादको खाँचो छ यो आशीर्वाद सधैँ राखेकोमा धेरै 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 थ्याङ्क यू सो मच थ्याङ्क यू सो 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 मच देवु हजुर के भन्न चाहनुहुन्छ नमस्कार सबैजनालाई हजुरहरू हामीभन्दा धेरैभन्दा पनि धेरै सिनियर सिटिजन हुनुहुन्छ है हजुरहरूको आशीर्वाद एक हामी जस्तो नानीहरूमाथि छ भने मेबी हामी धेरै अगाडि बढेर जान्छौँ र यो कमिङ जेनेरेसन नानीहरू पनि नराम्रो लतदेखि राम्रो लतमा लागेर बढ्न सक्छन् है हजुरहरूले आशीर्वाद राखिदिनुहोस् र धन्यवाद थ्याङ्क यू यस लास्ट बट नट द लिस्ट स्टिल आजको पर्फर्मेन्सको लागि म क्षमा माग्न चाहन्छु यदि हजुरलाई इन्टरटेन भएन भने तर यो अपर्चर परेको थियो म नेक्स्ट टाइम आई रियली प्रमिस कि म नेपाली डान्स लिएर आउँछु हजुरहरूको लागि स्पेसली हजुरहरूको लागि थ्याङ्क यू सो मच आजसम्मको कार्यक्रम तपाईँले जुन सहयोग दिनुभएको छ आउने आजको जुन नयाँ गठन हुन्छ उहाँहरूलाई पनि अझ योभन्दा बेसी मात्रामा सहयोग दिनुहोस् भन्ने म भन्न चाहन्छु र अन्तमा 2017 2021 पाँच वर्षको अवधिमा हामी एक्जिक्युटिभले जुन काम गरेका थियौँ र आज यसलाई कानुनी तौरले हाम्रो जुन कन्स्टिट्युसन छ हाम्रो यस संस्थाको त्यस मुताबिक इलेक्सन हुनु एकदमै जरुरी छ अनि उहाँ सरले जम्मै बताइहाल्नुभयो र आज यसलाई म यहाँ म अध्यक्ष
हामी अध्यक्ष भनेको छौ सिङताम शाखाको तर्फबाट यो अहिले सम्म रहेको संगठनलाई यसलाई विघटन गरेर नयाँ कमिटी गर्दिनुस् भन्ने म उहाँलाई नम्र निवेदन गर्छु थ्याङ्क यू टिभी सर श्री टिभी प्रधान सर धन्यवाद अहिलेसम्मको भाइस प्रेसिडेन्टमा को हुनुहुन्थ्यो दुईजना हुनुहुन्न रहेछ अनि पढाइ त्यसलाई हामीले एडभाइजर भनेका थियौँ तर बिचमा ट्रेजरर कता कता के भएर उहाँले त्यो एडभाइजर हुँदाहुँदै पनि ट्रेजररको भार त्यो जिम्मा लिएर काम गर्नुभयो र अहिलेसम्म ट्रेजरर हुनुहुन्थ्यो उहाँलाई धन्यवाद भन्छौँ हामी अहिलेसम्म यसरी सम्हालेकोमा श्री एलएन प्रधान सरलाई धन्यवाद र एलएन सरलाई चाहिँ ट्रेजररदेखि पनि डबल ट्रिपल पनि कति प्रमोसन भएर प्रेसिडेन्ट हुनुभयो अब अहिले चाहिँ हो त्यसको अहिले फेरि होला अनि त्यहाँदेखि अरू कुरा अहिले अब स्वागत सरलाई अब दोस्रो भाइस प्रेसिडेन्टमा श्री दोस्रो भाइस प्रेसिडेन्ट श्रीमती शशि बधाई छ उहाँलाई हामी बधाई भन्छौँ यहाँ सरलाई भरत कुमार प्रधान यहाँ सरलाई चाहिँ म हिजो अस्ति सिक्किम अकादमीको अफिसमा जहाँ म काम गर्छु त्यहाँ आउनुभएको थियो म कहाँको के पनि गरेर आज यहाँ यसरी भेट हुने रहेछ यसरी यसको हुन्छ नि संस्थाले गर्दाखेरि त्यति बेला सोधिनँ अहिले यहाँ भेट भइहाल्यो जोइन्ट सेक्रेटरीमा श्रीमती देवी तामाङ तपाईँलाई पनि हार्दिक बधाई छ दोस्रो जोइन्ट सेक्रेटरी श्री भीमदास गिरीले बधाई छ ट्रेजरमा श्रीमती विमला वाइबा उहाँलाई फेरि पनि बधाई के अरे अब बधाई अघि धन्यवाद अहिले बधाई अर्को ट्रेजर श्री कृष्ण मोक्तान नयाँ एडभाइजरमा श्री पिपी उप्रेती यहाँसँग बधाई छ जस्तो श्रीमती बिएन सिंह श्रीमती बिएन सिंह बधाई छ अर्को हुनुहुन्छ श्री टिभी प्रधान सर उहाँलाई अघि धन्यवाद अब बधाई अर्को हुनुहुन्छ श्रीमती रिन्जिङ लामो वाइन उहाँलाई पनि अलिक धन्यवाद अब बधाई यहाँहरू सबैलाई फेरि एक मुष्टमा म यो अरू पनि हामीले अलिकति बाहिरको काम गर्न सक्यो भने चाहिँ हामीलाई राम्रो हुन्छ भने जस्तो लाग्छ र यति भन्दै मेरो सानो वक्तव्य पुरा गर्दैछु धन्यवाद